यहाँ सबैजना नमस्कार। मैले राष्ट्रिय खोप कार्यक्रम अन्तर्गतका खोपहरूको बारेमा यहाँहरुमाझ सूचना र जानकारी गराउन चाहे। स्वास्थ्यको लालुबाट र आधारभूत स्वास्थ्य सेवा केन्द्र रानीखेतबाट खोप लगाउँछौं। जुन हरेक महिनाको 20, 21, 22 गते हाम्रो खोप कार्यक्रम रहेको छ। स्वास्थ्यको लालुले 20 गते वडा कार्यालयमा, नगरगञ्ज गाउँपालिका वडा 8 को कार्यालयमा, 21 गते स्वास्थ्यको लालुमा र 22 गते बलदेवमा खोप लाउने गरेको छ। र साथै आधारभूत स्वास्थ्य सेवा केन्द्र रानीखेतले 20 गतेमा शीतला वडा नम्बर 9 को शीतला टोलमा र 21 गते आधारभूत स्वास्थ्य सेवा केन्द्र रानीखेतमा खोप लाउने गरेको छ। तपाईहरुलाई मैले यो जानकारी गराएँ। र सँगै खोप किन लाउने, कतिवटा खोपहरू छन्, यसको आवश्यकता किन हो, यसको महत्त्व के हो, तपाईहरु बीचमा मैले जानकारी गराउन चाहिरहेको छु। हामीसँग नेपाल सरकारले निशुल्क वितरण गरेको, विश्वभरि WHO ले प्रमाणित गरेका सुरक्षित खोपहरू, निशुल्क वितरण गरिएको सुरक्षित खोपहरूको बारेमा र यो प्राणघातक रोगहरूबाट जोगाउने महत्त्वपूर्ण खोपहरू हुन्। त्यसैले तपाईहरुलाई मैले जानकारी गराउन चाहे। अहिले हाम्रो राष्ट्रिय खोप कार्यक्रमको शेड्युलमा 1 नम्बरमा BCG खोप, DPT हेपाटाइटिस B हिप खोप, OPV खोप, रोटा खोप, PCV खोप, FIV खोप, MR खोप, JE खोप, TCB खोप, TD खोप गरेर हाम्रो राष्ट्रिय खोप कार्यक्रमको शेड्युलमा यति खोपहरू समावेश गरिएका छन्। यिनीहरू बच्चा जन्मेदेखि 15 महिनाको समयसम्म लगाइन्छ भने TD खोप भन्ने चाहिँ गर्भवती आमाहरूले गर्भवती भएको समयमा खोप केन्द्रमा आएर लगाउने गर्नुहुन्छ। यी खोपहरू निशुल्क छन्। यिनीहरू सर्वव्यापी रूपमा उपलब्ध छन्। यसले जीवन रक्षाको गर्छ। यी खोपहरू सुरक्षित छन्। त्यसैले महत्त्वपूर्ण छ एउटा सानो बालकले आफ्नो जीवनमा आउने जीवनको सुरक्षाको निम्ति 13 वटा प्राणघातक रोगहरूको विरुद्ध खोप लाउन पाउने उसको अधिकार राखेको छ। नेपालको संविधानमा त खोप लगायतका बाल अधिकारहरू सुरक्षित गरिएको छ। एउटा बालबालिकाले सरकारले दिने सेवा पूर्ण रूपमा उपयोग गर्न पाउनु पर्दछ। त्यो उपयुक्त समयमा सही खोपहरू लगायतका सेवाहरू दिने, त्यसको सुनिश्चित गर्ने जिम्मेवारी अभिभावकको रहेको छ। त्यसैले कोही पनि अभिभावकहरूले बालबालिकाहरूलाई खोप लगाउनको लागि खोपबाट वञ्चित गर्नु हुँदैन।